नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म उषा काफले। सुरुमा मुख्य समाचार। सहकारीको नियमन गर्न शक्तिशाली संस्था स्थापना गर्न सरकारलाई कांग्रेसको सुझाव। गुठी जग्गाहरूमा देखिएको समस्या समाधान गर्न एमालेको माग। ललिता निवास प्रकरणमा पक्राउ परेकाहरूलाई अदालत पेश गर्न सर्वोच्चको आदेश। थप 5 दिन हिरासतमा राख्ने काठमाडौँ जिल्ला अदालतको अनुमति। छिनछिनमै रङ बदलिरहने मनमोहक राराताल पर्यटकहरूको पर्खाइमा। रारा पुग्न र बसाई लम्ब्याउन उचित पूर्वाधार निर्माणमा सरकारले ध्यान दिन नसकेको गुनासो। केन्द्रीय समितिको बैठकका एजेन्डाबारे तय गर्ने कांग्रेस सभापति देउबाले बोलाए बैठक। संसदीय दलको नेता बदल्ने प्रयास जारी राख्नुपर्ने महामन्त्री थापाको भनाई। आयल निगमले घटायो पेट्रोलियम पदार्थको मूल्य। पेट्रोल र डिजेलको मूल्यमा क्रमशः 6 र 4 रुपैयाँले कमी। भारतीय आयल कर्पोरेसनलाई तिर्नुपर्ने सबै बक्यौता भुक्तानी। दक्षिण कोरिया भीषण बाढीको चपेटमा, ज्यान गुमाउनेको संख्या 33 पुग्यो। खोज उद्धार र पुनर्स्थापनाका लागि हजारौं सुरक्षाकर्मी परिचालन। र बंगलादेश विरुद्ध अन्तर्राष्ट्रिय मैत्रीपूर्ण महिला फुटबल सिरिज नेपाललाई टाई ब्रेकरमा अञ्जना राणा मगरले 2 पेनाल्टी जोगाएपछि नेपाल 4-2 ले विजयी। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका महामन्त्री तथा विश्वप्रकाश शर्माले आन्दोलनरत सहकारी कर्मीहरूको माग पूरा गर्न सरकारलाई आग्रह गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै महामन्त्री शर्माले सहकारी कर्मीहरू आन्दोलनरत भएकाले उनीहरूको माग सम्बोधन गर्न सरकारसँग माग गर्नुभयो। यही सहकारीका कारण देशभरका सयौं सहकारीहरू आलोचित भइरहेको भन्दै यसको नियमन गर्नुपर्ने उहाँको भनाइ थियो। केही सहकारीको कमजोरीको कारण देशका सयौं सहकारीहरू आलोचित पनि भएका छन्। सरकारले यसलाई नियमन गर्ने एउटा शक्तिशाली संस्थाको परिकल्पना गर्नुपर्ने, सहकारी कर्मीहरूसँग संवाद गरेर माग पूरा गरेर, आन्दोलनमा आज मात्रै हस्तक्षेप सरकारले गरेको छ, माग पूरा गरेर सम्बोधन गर्न, समाधान गर्न आग्रह गर्न चाहन्छु। नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटले देशभरि गुठीसँग सम्बन्धित जग्गाहरूमा समस्या रहेको भन्दै समाधानका लागि माग गर्नुभयो। वर्षौंदेखि जमिन जोतिरहेकाहरूको नाममा जग्गा आउन नसकेकाले सरकारको गम्भीर ध्यान जानुपर्ने जरुरी देखिएको छ भन्नुभयो। समस्या छ र विगतदेखि अहिलेसम्म त्यो गुठीसँग सम्बन्धित समस्या हाम्रो सरकार, हामी राजनीतिक दलहरू सबै हामी समाजवादी हौँ भन्छौँ र किसानलाई न्याय दिन्छौँ भन्छौँ, तर जसले जमिन जोतिरहेको छ वर्षौंदेखि पुस्तादेखि तिनका नाममा बाबु बराजे सबै बितिसके र आज पनि उनको जमिन दर्ता हुन सकेको छैन। ती खोटो माल भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुविधा गौतमले नेपालको हवाई यातायात असुरक्षित देखिनुमा नियामकीय असक्षमता भएको टिप्पणी गर्नुभयो। दुर्घटनामा चालक र एयरलाइन्सलाई गल्ती देखाएर राज्यले उन्मुक्ति पाउन नहुने उहाँको भनाइ थियो। सुरक्षित मानिने हवाई यातायात नेपालमा सबैभन्दा असुरक्षित देखिएको छ। उडान सुरक्षाको अवस्था निरन्तर ओह्रालो लागेको छ। यो नियामकीय असक्षमता र टोटल रेगुलेटरी फेलियर हो। सम्माननीय सभामुख महोदय, यात्रा गर्ने यात्रुले राज्य छ, हामी यात्रा गर्दा सुरक्षित छौँ भन्ने आश्वस्त भएर यात्रा गरेको हुन्छ। चालक वा एयरलाइन्सको गल्ती देखाएर राज्यले उन्मुक्ति पाउन सक्दैन। सम्माननीय सभामुख महोदय, यदि त्यस्तो हुने हो भनेदेखि अन्यत्र पनि जहाज खसै हुन्थ्यो होला नि, तर एयरलाइन्स नै जवाफ दिने हुने भएदेखि यो नियामक निकाय किन चाहिएको? सम्माननीय सभामुख महोदय, म मन्त्रीज्यूसँग प्रश्न गर्न चाहन्छु। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले वकिलहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने बताउनु भयो। वकिलहरूले मनपरी धेरै फीस लिने गरेका भन्दै यसको पनि नियमन गर्नुपर्ने उहाँको भनाइ थियो। पैरवी बहस गर्ने, अरूमाथि प्रश्न उठाउने वकिलहरूलाई कानुन लाग्छ कि लाग्दैन?
वकिलहरू जवाबदेही हुनुपर्छ पर्दैन। आज देशमा वकिलहरूले मन परी फिस लिन गरेका छन्। वरिष्ठ वकिलहरूले बहस गर्दा झन्डै 5 लाख 10 लाखसम्म पनि हामी सुन्छौँ। आज यस्तो स्थिति छ कि एउटा गरिबले आफ्नो मुद्दामा वरिष्ठ वकिल राख्नै नसक्ने स्थिति पैदा भएको छ। फिस यसरी मन परी राख्न दिने हो कि होइन? अरू देशहरूमा कस्तो प्रचलन छ? नेपालमै हामी हेर्छौँ एउटा बस भाडा पनि सरकारले नियमन गरिरहेको हुन्छ, एउटा फ्याक्ट्रीका उत्पादन पनि सरकारले नियमन गरिरहेको हुन्छ। भने वकिलहरूले कति बहसमा कति पैसा लिने, लेखनमा कति पैसा लिने, परामर्शमा कति पैसा लिने, त्यसको न्यूनतम र अधिकतम तोक्नुपर्ने हो कि होइन? अध्यक्ष शाहले वकिलहरूले लिने रकमको न्यूनतम र अधिकतम मापदण्ड तोक्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर शाहीले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 ले हिंसालाई माफ गर्ने टिप्पणी गर्नु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकको विरोध गर्नुपर्ने कारणबारे बोल्दै उहाँले यसले हिंसालाई माफ दिने बताउनु भएको हो। शाहीले यो विधेयक प्रतिनिधि सभाबाट पारित भएमा देशलाई अफ्रिका भन्दा पछि धकेल्ने जिकिर गर्नुभयो। कसैले व्यक्तिको हत्या गर्ने र राजनीतिक आवरणमा मुक्ति पाउने घटना घट्न सक्ने भन्दै यसतर्फ अहिले नै सतर्क हुनुपर्ने उहाँको भनाइ थियो। वाणिज्यिक पर्चा छरिन्छ, त्यसमा के लेखिन्छ भने क्रान्तिका लागि, हलानाका लागि, फलानाका लागि भनेर त्यो लेखिन्छ। अनि त्यो पर्चाका आधारमा चाहिँ सरकारले के गर्छ भने ओहो यिनीहरू त राजनीतिक दल हुन् भनेर उन्मुक्ति दिन्छ। यो किसिमको परम्परा यदि यो देशमा बस्यो भने भोलि हामी यही संसदभित्र भएका कति माननीयको जीवन रहन्छ कि रहन्न? भोलि प्रत्येकको घर घरमा र जसरी अफगानिस्तानमा बम पड्केका छन् त्यसरी नेपालका तपाईँको बीच बजारमा बम पड्किन सुरु भए। राज्यले कानुन कमजोर बनाउने अनि राजनीतिक आस्था राखे भन्दैमा अदालतमा चलिरहेका अपराधीहरूलाई पनि छोड्ने अनि तपाईँको राजनीतिक आस्थाका आधारमा मान्छे मार्न यदि थालनी गर्ने हो भने यो देशमा भोलि कोही जीवित रहन्छ? यस्तो पनि विधेयक ल्याउन पाइन्छ? नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 मा नेपालमै औषधि उत्पादन गर्ने विषय पनि समेट्नुपर्ने बताउनुभयो। उहाँले 20 वर्ष पुरानो सवारी समेत आवश्यक मर्मत गरी सञ्चालन गर्न पाउने कानुनी व्यवस्था पनि राख्नुपर्नेमा जोड दिनुभयो। नेपालीलाई आवश्यक औषधि नेपालमै उत्पादन गर्ने गराउने र विदेशी औषधि समेत सुपथ मूल्यमा बजारमा उपलब्ध गराउने पनि एउटा विधेयक यहाँ आउनुपर्छ। केही नेपाल ऐनमा त्यो विषय राख्नु जरुरी छ। 20 वर्ष पुरानो सवारी समेत आवश्यक मर्मत गरी सञ्चालन गर्न पाउने कानुनी व्यवस्था पनि यो ऐनमा राख्नु जरुरी छ। व्यावसायिक पशुपालनको नाममा भइरहेको अनुदानको दुरुपयोगलाई नियन्त्रण गरी आफ्नै गोठमा पशुपालन गर्ने ससाना किसानलाई आवश्यक अनुदानको व्यवस्था गर्ने भनेर यो विधेयकमा राख्नु जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले यो विधेयक संविधानको धारा 1, 21 र 46 विपरीत रहेको जिकिर गर्नुभयो। संसदले बहुमतको आधारमा यो विधेयक पारित गरेमा यसका विरुद्ध अदालत जान आम नेपालीलाई आह्वान गर्नुभयो। पनि राजनीतिलाई अपराधीकरण गर्दैछौँ। एउटा अपराधी र राजनीतिज्ञको डेफिनेसन नै हामीले धमिल्याइरहेका छौँ। यो कस्तो विधेयक हो यो? आज हामी जननिर्वाचित सांसदहरू छौँ। आज अङ्कगणितबाट यो हुन्छ हुँदैन भनेर पास गर्ने हो भने म यही रोस्टमबाट आह्वान गर्न चाहन्छु, नेपाललाई माया गर्ने, संविधानलाई मान्ने र नेपाल रुल अफ ल हुनुपर्छ, चेक एन्ड ब्यालेन्स हुनुपर्छ भन्ने मान्छेहरूलाई जानुस्, अदालतमा जानुस्। यो विधेयक पास भयो भने यसको विरुद्ध मुद्दा हाल्नुस्। संविधानको विपरीत छ यो। उहाँले नेपालमा हिंसाको च्याप्टर बन्द भइसकेको भन्दै आगामी दिनमा हिंसालाई कुनै राजनैतिक दलको आडमा चोख्याउन नपाइने चेतावनी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय प्रक्रियामा अलमल हुँदा आइतबार प्रतिनिधि सभाको बैठकमा अवरोध सिर्जना हुनका साथै 15 मिनटका लागि स्थगित हुनु पुग्यो। दुवै दलका सांसदहरूले सभामुखको आसन घेराउ समेत गरे
तर 15 मिनटका लागि बैठक रोकिएका बेला उनीहरूले कुरा बुझेपछि फेरि बैठक नियमित सुचारू भयो। एक रिपोर्ट। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा आकस्मिक र शून्य समयका कार्यवाही सकेपछि सभामुख देवराज घिमिरेले बैठकको कार्यसूचीमा रहेको केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 माथिको काम अघि बढाउनुभयो। सो विधेयकलाई सभामा प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दर्ता गरेका सांसदहरू ज्ञानबहादुर शाही, प्रेम सुवाल, सोभिता गौतम र सुमना श्रेष्ठलाई बोल्न समय दिनुभयो। सांसदहरूले विरोधको सूचना राख्नुको कारण बताइसकेपछि सभामुख घिमिरेले विरोधको सूचना फिर्ता लिन समय दिनुभयो। सांसदहरूले आफ्नो विरोधको सूचना फिर्ता नलिएपछि ती विरोधका सूचनालाई क्रमशः निर्णयार्थ प्रस्तुत गर्दा बहुमतले अस्वीकृत भयो। त्यसपछि सभामुखले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सूचनाहरू बहुमतले अस्वीकृत भएकाले प्रतिनिधि सभा नियमावलीको नियम 2079 को नियम 106 बमोजिम सो विधेयक प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्नुभयो। सभामुखको सो घोषणा रासोपाकै सांसदले टेबल ठोकेर समर्थन गरेका थिए। त्यसपछि सभामुख घिमिरेले कानून मन्त्री धनराज गुरुङलाई केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 पेश गर्न अनुमति दिनुभयो। मन्त्री गुरुङले विधेयक रोस्टममा गएर पेश गरेपछि सभामुख घिमिरेले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईलाई राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिनुभयो। सभामुखले शिक्षा मन्त्रीलाई विधेयक पेश गर्न अनुमति दिएपछि रासोपा र राप्रपाका सांसदहरू आसनबाट जराक जुरुक उठे। सभामुखले रासोपाका प्रमुख सचेतक सन्तोष परियारलाई समय दिनुभयो। उहाँले सभामुखले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 लाई निर्णयार्थ प्रस्तुत नगरेको भन्दै आपत्ति जनाउनुभयो। सभामुखले सचिवालयका कर्मचारीहरूसँग केही बेर परामर्श लिनुभयो। कांग्रेस प्रमुख सचेतक रमेश लेखकलाई सभामुखले बोल्ने समय दिनुभयो, तर राप्रपा र रासोपा सांसदहरूले विरोध जनाउँदै बोल्नै दिएनन्। रासोपाका संसदीय दलका नेता रवि लामिछानेले रासोपालाई बाइकट गरेर विधेयक अघि बढाएको भन्दै आपत्ति जनाउनुभयो। सभामुखले राप्रपा र रासोपाका सांसदहरूलाई बस्न आग्रह गरे पनि उनीहरूले विरोध जारी राखे। सभामुखले प्रतिनिधि सभा नियमावलीको नियम 28 र 29 वाचन गरेर सुनाउँदै सोही प्रक्रिया अनुसार विधेयक अघि बढेको बताए पनि रासोपा र राप्रपाका सांसदहरूले त्यसलाई स्वीकार नै गरेनन्। सभामुखले रोस्टममा उभिरहेका मन्त्री राईलाई बोल्न समय दिनुभयो, तर राप्रपा र रासोपाका सांसद सभामुखको बेल घेराउ गर्न आएपछि बैठक 15 मिनटका लागि स्थगित गरियो। 15 मिनटको समयमा उनीहरूले संसदीय प्रक्रिया बुझेर गल्ती महसुस गरेपछि बैठक सुचारू भयो। संघीय संसदका प्रवक्ता एकराम गिरीले सभामुख घिमिरेले प्रतिनिधि सभा नियमावलीको नियम 28, 29 र 106 मा भएको व्यवस्था अनुसार बैठक सञ्चालन गरेको प्रश्न पार्नुभयो। तर रासोपा र राप्रपा अलमल हुँदा बैठकमा असहज अवस्था पैदा हुन पुग्यो। सर्वोच्च अदालतले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउत सहित ललिता निवास प्रकरणका पक्राउ परेका र बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका आरोपितहरूलाई सोमबार इजलासमा पेश गर्न आदेश दिएको छ। न्यायाधीश सुषमा लता माथेमा र तिलप्रसाद श्रेष्ठको इजलासले आइतबार संक्षिप्त सुनवाईपछि पक्राउ परेका र बन्दी प्रत्यक्षीकरणको रिट दिएकाहरूलाई इजलासमा पेश गर्न आदेश दिएको हो। आइतबार समय अभावका कारण सुनवाई नसकिने अवस्था देखिएपछि इजलासले सोमबार आजका लागि प्राथमिकताका साथ पेशी व्यवस्थापन गर्न आदेश दिएको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गराउने अनियमितता प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 17 जनालाई पक्राउ गरेर किर्ते मुद्दामा अनुसन्धान गरिरहेको छ। तीमध्ये सचिव राउतसँगै पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, व्यवसायी मीन बहादुर गुरुङ र पूर्व कर्मचारी धर्म प्रसाद गौतमले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दिएका छन्। सर्वोच्चले यसअघि पक्राउ नगर्न अन्तरिम आदेश पाएका टीकाराम घिमिरे सहित 17 जनाको रिट निवेदन पनि साथै राखेर आजको लागि इजलासमा पेश गर्न आदेश दिएको छ। उक्त आदेशका कारण सिआइबीले पक्राउ गरिसकेका कलाधर देउजा, सुरेन्द्रमान कपाली र
भूपेन्द्र मणिकेशी रिहा भएका थिए। यसैबीच ललिता निवास प्रकरण नेपाल सरकारका सचिव कृष्णबहादुर राव सहित 17 जनालाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले आरोपी सबैमाथि थप अनुसन्धानका लागि जिल्ला अदालत समक्ष थप म्याद मागेको थियो। सचिव राउत, पूर्व सहसचिव एवं निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, बाटफुली सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङ सहित 17 जना अनुसन्धानका क्रममा पक्राउ परेका थिए। असार 12 केही आरोपितलाई पक्राउ गरी प्रहरीले मुलुकी ऐन 2020 को कृत्य सम्बन्धी कसुर लगाएर अनुसन्धान अगाडि बढाएकोमा काठमाडौँ जिल्ला अदालतले सङ्गठित अपराध समेत जोडेर उनीहरूमाथि अनुसन्धानका लागि अनुमति दिएको थियो। त्यस यता दुवै कसुरमा आरोपितमाथि ब्युरोले अनुसन्धान गरिरहेको छ। यस्तै ब्युरोले यो प्रकरणमा 400 भन्दा बढीलाई अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतबाट पक्राउको अनुमति लिइसकेको छ। 2049 देखि 2069 को अवधिमा सरकारका नाममा रहेको बालुटार स्थित ललिता निवासको 143 रोपनी भन्दा बढी जग्गा गिरोहले हटपेको प्रहरीको दाबी छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले सर्वोच्च अदालत सहितका न्यायालयमा रिक्त न्यायाधीशको पूर्ति छिटो गर्नुपर्ने बताउनु भएको छ। न्यायाधीश नियुक्ति प्रक्रिया लम्बिँदै जाँदा अदालतको न्याय सम्पादन प्रक्रियामा नै अवरोध आउन सक्ने उहाँको भनाइ छ। आइतबार न्यायिक पत्रकार मञ्चको प्रतिनिधि मण्डलसँगको भेटमा प्रधान न्यायाधीश कार्कीले सबै तहमा 60 जना न्यायाधीश पद रिक्त रहेको भन्दै सर्वोच्चमा मात्रै 7 जना न्यायाधीशको पद रिक्त रहेको बताउनु भयो। साउन 20 गतेबाट अनिवार्य अवकाशमा जान लाग्नुभएका प्रधान न्यायाधीश कार्कीले समयमा न्यायाधीश नियुक्त हुन नसक्दा न्याय सम्पादनमा समस्या देखिन थालेको टिप्पणी गर्नुभयो। न्यायाधीश नियुक्तिमा ढिलो भइरहँदा प्रक्रियामा रहेका मुद्दाको फैसलामा ढिलाइ हुने र समयमा न्याय सम्पादन हुन नसक्ने अवस्था आएको उहाँको भनाइ थियो। सकेका छैन। अब यो समयमा न्यायाधीश नियुक्ति नहुन सक्दाखेरिको स्थितिमा चाहिँ वास्तवमा धेरै नै अहिले समस्याहरू जस्तो उत्पन्न भइरहेका छन्। त्यो चाहिँ के भनेदेखि अब ब्याकलग हुने एउटा प्रमुख कारण चाहिँ त्यो पनि हो। अब 60 जना न्यायाधीश चाहिँ खाली हुँदाको अवस्थामा अदालत चाहिँ वास्तवमा चल्न बहुत जटिल एउटा स्थिति उत्पन्न भइरहेको छ। त्यसले गर्दा यिनीहरूलाई चाहिँ छिटोभन्दा छिटो नियुक्तिलाई चाहिँ अगाडि बढाएर यो कुराहरू हामीले गर्नुपर्छ र गर्न सक्नुपर्छ। प्रधान न्यायाधीश कार्कीले न्यायिक पत्रकार मञ्चसँगको भेटमा प्रधान न्यायाधीशले न्यायाधीश नियुक्तिको मापदण्ड निर्देशिका बनाएर लागू गरिएको बताउनुभयो। उहाँले मापदण्ड बिनाको न्यायाधीश नियुक्तिले समस्या ल्याएको भन्दै वस्तुनिष्ठताको आधारमा न्यायाधीश नियुक्ति गर्नुपर्ने व्यवस्थाको लागि मापदण्ड बनाएर लागू गरिएको प्रश्न पार्नुभयो। मापदण्ड बिनाको न्यायाधीश नियुक्तिले चाहिँ धेरै ठुलो समस्या चाहिँ उत्पन्न भयो र मान्छेहरू चाहिँ मतलब के भने लाइक र डिसलाइकमा चाहिँ पर्ने स्थिति मात्रै चाहिँ भयो। तिनीहरूको कुनै चाहिँ मतलब के भने वस्तुनिष्ठता चाहिँ कुनै नदेखिने भयो, कुनै नहुने भयो। त्यसैले वस्तुनिष्ठताको आधारमा चाहिँ हामीले न्यायाधीश नियुक्तिको परम्परा चाहिँ सुरु गर्नुपर्छ भन्ने आधारमा र त्यो निर्देशिका जारी गरेर अब अहिले त्यो निर्देशिका लागू गर्ने क्रममा हामीले सर्टलिस्टिङ गरेर न्यायाधीशको सर्टलिस्टिङ गरेर राखेका छौँ। न्याय परिषदको बैठक लामो समयदेखि बस्न नसक्दा न्यायाधीश नियुक्तिको मुख्य प्रक्रिया नै रोकिएको अवस्था छ। परिषदको बैठक परिषदका सदस्यहरूको कार्य व्यस्तताको कारणले बस्न नसकेको बताइए पनि सरकारसँग प्रधान न्यायाधीशको मतभेद रहेको टिप्पणी हुन थालेको छ। 9 महिनासम्म कायम भएर रहनुभएका प्रधान न्यायाधीश आगामी साउन 20 गतेदेखि नियमित अवकाशमा जाँदै हुनुहुन्छ। सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिमा प्रमुख राजनीतिक दलहरूले पनि आफ्नो चासो राख्दै आएका छन्। न्यायाधीश सिफारिस गर्दा कानुन व्यवसायीलाई न्यायाधीश नियुक्ति सिफारिस गर्ने विषयमा कानुन मन्त्री धनराज गुरुङ सकारात्मक नरहेको बताइएको छ।
यसैबीच प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले सर्वोच्च अदालतको आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गर्न भएको छ। संविधानको धारा 138 बमोजिम सर्वोच्च अदालतले प्रत्येक वर्ष आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्छ। प्रतिवेदनमा सर्वोच्च अदालत, पुनरावेदन अदालत, जिल्ला अदालत र अन्य अदालत तथा न्यायाधिकरणबाट भएका न्याय सम्पादन तथा अन्य व्यवस्थापकीय कार्य सम्बन्धी मुख्य विवरण समेटिएको छ। न्यायपालिकाका समसामयिक चुनौती र न्यायपालिकाले राखेका अपेक्षा सहितका विषयवस्तु समेटिएको सर्वोच्चले जनाएको छ। गत आर्थिक वर्षमा देशभरका सबै अदालतमा 50.36% मुद्दा प्रचुर भएका छन्। सर्वोच्च अदालतमा सबैभन्दा कम 19% र उच्च अदालतमा 60% मुद्दा प्रचुर माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। गत सोमबार नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनमा चालु आर्थिक वर्षमा नेपाल भ्रमण गर्न आउने विदेशी पर्यटकले भन्दा विदेश घुम्न जाने नेपालीले बढी खर्च गरेको पाइएको छ। पर्यटन क्षेत्र मुलुकको आर्थिक मेरुदण्ड हो भनेर रटान लगाइरहेको बेला सार्वजनिक यो तथ्याङ्कले कयौं प्रश्न उब्जाएको छ। यसको एउटा प्रमुख कारण हो पर्यटकीय क्षेत्रको प्रचार हुन नसक्नु। स्वर्गकी अप्सरा उपमाले प्रख्यात मुगुको राराताल यसकै उदाहरण मान्न सकिन्छ। कर्णालीको बुहार फेर्न सक्ने यो पर्यटकीय क्षेत्रमा पर्यटकलाई पुर्याउन सके यस क्षेत्रको मुहार फेर्न सकिने थियो। एक रिपोर्ट। कर्णालीको मुगु जिल्लामा पर्ने राराताल निकै मनमोहक र प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। नेपालको सबैभन्दा ठूलो ताल रारातालको महत्व धेरै नै छ। कर्णालीको विकासबारे बहस गर्दा रारा स्वतः जोडिन्छ। जसले प्रत्यक्ष रूपमा रारा हेर्छ उसलाई जीवनमा एकपटक रारा पुग्नै पर्ने रहेछ भन्ने लाग्छ नै। समुद्री सतहबाट 2990 मिटर उचाइमा राराताल छ। रारा प्राकृतिक रूपमा अत्यन्तै मनमोहक देखिन्छ। सडकबाट राराको यात्रा गर्दा कसैलाई यो सडक खण्ड सजिलो लाग्छ भने कसैलाई निकै अप्ठ्यारो। यात्राको क्रममा देखिने मनमोहक दृश्यहरूले यात्रुहरू निकै लोभिने गर्छन्। यहाँका फाँटहरूमा पुग्दा, नियालदार यात्रा गर्दा पाइला पाइलामा रोमाञ्चक अनुभूति हुन्छ। रारा जान अहिले हवाई तथा स्थलमार्ग दुवै प्रयोग गर्न सकिन्छ। स्थलमार्ग हुँदै आफ्नै सवारी साधनमा जाने हो भने ताल नजिकैको सल्लाघारीमा गएर सवारी साधन रोकिन्छ। कालीकोटको नागमाबाट रारा नजिकै सल्लेरी पुगेपछि करिब 25 मिनेटको पैदल यात्राबाट रारा तालमै पुग्न सकिन्छ। कसैले घोडाबाट पनि यात्रा गर्छन्। रारा जाँदै गर्दा देखिने घाँसे मैदान, कोणधारी हरियो वन, चारैतिर ठूला ठूला चौर, माथि निलो आकाश, उत्तरतर्फ लस्करै देखिने हिम श्रृङ्खलासँगै गाढा निलो देखिने मनोरम रारातालको दृश्यले सबैको थकान भुलाइदिन्छ। त्यसैले होला विक्रम सम्वत 2020 साल चैत 20 गते तत्कालीन राजा महेन्द्र रारा पुग्दा राराको सुन्दरताबाट प्रभावित भई यस क्षेत्रको अतिक्रमण हुन सक्ने भन्दै रारा नजिक रहेका 2 गाउँका 1500 घरधुरीलाई तराई मधेसमा सारेका थिए भने स्वर्गकी अप्सरा भनेर रारालाई उपमा दिएका थिए। सन् 2008 मा रामसार क्षेत्र घोषणा गरिएको रारातालको अधिकतम लम्बाइ 5 किलोमिटर र अधिकतम चौडाइ 3.2 किलोमिटर छ भने गहिराई झण्डै 170 मिटर छ। रारा 10.8 वर्ग किलोमिटरमा फैलिएको छ। राराको वरिपरि 106 वर्ग किलोमिटर क्षेत्रफलमा रारा राष्ट्रिय निकुञ्ज फैलिएको छ। रारा दहलाई विक्रम सम्वत 2020 सालमा रारा तालको नामकरण गरिएको थियो। घामको किरण अनुसार राराले आफ्नो रङ फेर्ने गर्छ। रारा राष्ट्रिय निकुञ्जमा 51 प्रजातिका स्तनधारी जनावर र 272 प्रजातिका चराचुरुङ्गी पाइन्छन्। यो तालमा विश्वमै कहीँ पनि नभेटिने
स्नो टाउट प्रजातिको माछा पाइन्छ। नेपालको सबैभन्दा ठूलो रारातालमा जति बाह्य पर्यटकहरूको आगमन हुनुपर्ने हो त्यति हुन सकेको देखिँदैन, तर स्वदेशी पर्यटकको भने उल्लेखनीय रूपमा आगमन हुने गरेको देखियो। कर्णाली आफैमा प्राकृतिक सुन्दरताले धनी छ, तर पनि यहाँको जीवनशैली देख्दा कर्णाली राज्यबाट पछाडि पारिएकै हो भन्ने महसुस हुन्छ। कर्णालीवासीले आफ्नो धर्म, भाषा, कला, संस्कृति, चालचलन र परम्पराको जगेर्ना गर्दै आएका छन्। यहाँको विकटता, जीवनशैली, दैनिकी, बोलीको लवज, खेतीपाती, वन वनस्पतिमा नयाँपन देखिन्छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण पर्यटकीय गन्तव्य राराको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गर्नु अति आवश्यक छ। राराको विकास गर्न दैलेख, कालीकोट, जुम्ला, मुगु जिल्लाका सडकहरूको स्तर उन्नति गरी यातायात सहज बनाउन अति जरुरी छ। स्वास्थ्य सेवा, बास बस्न उचित होटलको प्रबन्ध, वैकल्पिक ऊर्जाको व्यवस्था, भरपर्दो मोबाइल नेटवर्कको प्रबन्ध हुन सकेमा मात्रै पनि यस क्षेत्रले पर्यटनको माध्यमबाटै आर्थिक रूपमा ठूलो रूपान्तरण ल्याउन सक्ने हैसियत बोकेको छ। त्यसैले सम्भव भएसम्म एकपटक रारा जानुहोस्, हेर्नुहोस् र बुझ्नुहोस्। प्रकृतिले उपहार दिएको अनुपम छटालाई आफ्नै आँखाले देखे जस्तो मज्जा कुनै पनि शब्दले वर्णन गर्न सक्दैन, किनकि सुनेको रारा भन्दा देखेर अनुभव गरिने रारा धेरै रमणीय छ। घोडचढीका साथै तालमा डुङ्गा सयर गर्दै कञ्चन पानीको छालसँग खेल्दा र त्यहाँका असला माछा हेर्दा हरेकको मन लोभिन्छ। त्यसैले पर्यटकको रारा बसाई लम्ब्याउन सेवा सुविधा र पूर्वाधार निर्माणको क्षेत्रमा सरकारले अझै धेरै काम गर्न बाँकी छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा मिलन थापा मगर, निखिल कपाली र निशान तामाङका साथ मन्जु कार्की, मुगु, रारा। भारतको जयनगरबाट महोत्तरी जिल्लाको बिजलपुरसम्म रेल सेवा सञ्चालनमा आएको छ। गत 2078 चैत्र 20 गतेदेखि जयनगरबाट धनुषाको कुर्थासम्म सञ्चालन हुँदै आएको रेल सेवा आइतबारदेखि महोत्तरीको बिजलपुरसम्म सञ्चालनमा आएको हो। एक रिपोर्ट। कुर्थाबाट बिजलापुरसम्मका निर्माण कार्य सम्पन्न भएको रेलवे ट्र्याक गत जेठ 18 गते भारतीय रेलवे कम्पनी इर्कन इन्टरनेसनल कम्पनीले नेपाल रेलवे कम्पनीलाई हस्तान्तरण गरेको थियो। जयनगर बर्दिवास रेलमार्ग अन्तर्गत धनुषाको कुर्थाबाट महोत्तरीको बिजलपुरसम्म 17 किलोमिटर बोल्ड गेज रेलमार्ग निर्माण कार्य सम्पन्न भएसँगै बिजलापुरसम्म आइतबारदेखि रेल सञ्चालनमा आएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्वालाले रेलबाट राष्ट्रिय झण्डा देखाएर सुरुवात गर्नुभयो। रेल उद्घाटन कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्वालाले यात्रुवाहक मात्रै नभएर चाँडै कार्गो रेल सेवा सञ्चालनमा ल्याउने बताउनुभयो। जयनगर, बिजलापुर, सीतापुर रेल सञ्चालन यातायात क्षेत्रको नयाँ छलाङ भएको भन्दै उहाँले रेल सञ्चालनले सामाजिक आर्थिक सुधार हुने विश्वास लिएको उल्लेख गर्नुभयो। मन्त्री ज्वालाले बर्दिवासदेखि निजगढसम्म यात्रुवाहक रेल पुर्याउने सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। यहाँलाई म जानकारी गराउन चाहन्छु, हामीले यो रेल सेवा यहीँसम्म मात्रै होइन, हामी बर्दिवासदेखि निजगढसम्म रेल मार्ग निर्माणको काम अगाडि बढिरहेको छ। कतिपय पुलहरू बनिरहेका छन् र छिटोभन्दा छिटो बर्दिवासदेखि निजगढसम्मको रेल मार्ग निर्माण गर्ने र रेल सेवा सञ्चालन गर्ने नेपाल सरकारको चाहिँ प्रतिबद्धता छ। त्यो रेल मार्ग प्राथमिकतामा छ र त्यो रेल मार्ग निर्माण भयो भने अझै धेरै जनतालाई हामीले सेवा पुर्याउन सक्नेछौँ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन कुमार झाले जयनगरबाट कुर्था हुँदै बिजलापुरसम्म रेल सञ्चालन सुरु भएसँगै कुर्थाबाट बिजलापुरसम्म दैनिक एकपटक रेल सञ्चालन गरिने बताउनुभयो। दैनिक सेवा प्रवाह गरिने भन्दै त्यसबाट बिजलापुर जनकपुर क्षेत्रका सामाजिक आर्थिक क्षेत्रमा ठूलो परिवर्तन गर्ने उहाँको भनाइ थियो। महाप्रबन्धक झाले अब रेलवे कम्पनी सधैँ घाटा नाफाको समाचार भन्दा पनि दीर्घकालीन सेवा विस्तार गरी आफ्नो क्षमतामा चल्न सक्ने दावी गर्नुभयो। भोलिको दिनदेखि नियमित रूपमा यहाँबाट सेवा पनि हामीले प्रवाह गर्नेछौँ। सकारात्मक प्रभाव र परिवर्तनका विषयमा पनि यहाँका मिडिया क्षेत्र खास गरेर देशको चौथो अङ्ग सञ्चार जगतलाई म आग्रह गर्न चाहन्छु, खासमा चाहिँ रेलवेलाई यो प्यासेन्जर ट्रेनलाई जहिले पनि घाटा र नाफाको न्युज बनाउनु हुन्न। विशाल नेटवर्क भएको भारत 1,28,000 किलोमिटर झन्डै रेलवे नेटवर्क छ।
कार्यक्रममा नेपाल स्थित भारतीय दूतावासका पोलिटिकल अफिसर प्रसन्न श्रीवास्तवले रेलवेको पहुँचलाई अझै विस्तार गर्नका लागि भारत सरकार तयार रहेको प्रतिबद्धता जनाउनुभयो। कुर्थाबाट जयनगर कुर्था 35 किलोमिटर रेलवे मार्ग अहिले दैनिक 2 पटक आउने र 2 पटक जाने गरेको छ। बिजलापुरसम्मको 17 किलोमिटर रेलवे ट्र्याक निर्माण सम्पन्न भए पनि 1 किलोमिटर रेलवे निर्माण गर्न बाँकी छ। रेल सञ्जाललाई नेपालमा विस्तार गर्ने बारे नेपाल सरकार र भारत सरकार बीच सन् 2010मा द्विपक्षीय सम्झौता भएको थियो। सोही अनुसार 2011 माघमा निर्माणको थालनी भएको थियो। जयनगर कुर्था खण्डमा रेल रोकेर यात्रु चढाउन र झार्नका लागि 7 ठाउँमा स्टेसन रहेका छन्। जयनगरबाट कुर्थासम्म कुर्था, परवाह, बैदेही, मैनाथपुर, खजुरी, इनरवा र जयनगर छन् भने अब विजयपुरसम्म थप 2वटा हल्ट र 2वटा स्टेसन थपिएका छन्। माउन्टेन टेलिभिजन एसटीका लागि जिल्ला ब्युरोको रिपोर्ट। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले अहिलेको सत्ता गठबन्धन बलियो भएकाले कसैले चाहँदैमा नढल्ने दावी गर्नु भएको छ। आइतबार जनकपुर धाम पुग्नु भएका मन्त्री ज्वालाले सञ्चारकर्मीहरूसँग कुरा गर्दै यस्तो बताउनु भएको हो। उहाँले नेकपा एमाले प्रतिलक्षित गर्दै गठबन्धन ढालोस् भनेर धुप बत्ती पाल्दैमा गठबन्धन नढल्ने टिप्पणी गर्नुभयो। उहाँले प्रतिगमनका विरुद्धमा एकजुट भएर सडकदेखि अदालतसम्म लडेका शक्तिहरू एक ठाउँमा रहेको उल्लेख गर्दै गठबन्धन ढाल्ने सपना नदेख्न आग्रह गर्नुभयो। गठबन्धन ढालेर केही पाउँछौ कि भन्ने आश गर्नेहरूले आशावादी नगर्न पनि उहाँले आग्रह गर्नुभयो। सरकारमा छन् ती जङ्चरहरूभन्दा यो सजिलो हो। सरकार त चलाउने कुरा हो। त्यहाँदेखि असजिला अप्ठ्यारा बडा जटिल मोडहरूमा एकताबद्ध भएका शक्तिहरू अहिले गठबन्धनमा छन्, सरकारमा छन्। त्यसकारण यो गठबन्धन ढलिहाल्छ र अनि हामीले केही चाहिँ फाइदा पाइहाल्छौँ कि होइन भनेर चाहिँ जो चाहिँ आशावादी भएर बसेका छन् उनीहरूको आशा चाहिँ पुरा हुँदैन। मन्त्री ज्वालाले समाजवादी मोर्चा सरकार बलियो बनाउने र टिकाइरहन मात्रै नभई गठबन्धनको दीर्घकालीन फाइदाका लागि बनेको उल्लेख गर्नुभयो। केन्द्रीय समितिको बैठकमा पेश गर्ने एजेन्डाबारे छलफल गर्ने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बोलाउनु भएको छ। सभापति देउवाले सोमबार दिउँसो 2 बजे छलफलका लागि बोलाएको एक पदाधिकारीले जानकारी दिनुभयो। देउवाले सोमबार पदाधिकारीसँग छलफल गरेपछि मंगलबार बिहान 2 महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मासँग फेरि छलफल गर्ने तयारी पनि गर्नुभएको छ। असार 27 गते बस्ने भनिएको कांग्रेस केन्द्रीय समितिको बैठक साउन 2 गतेसम्मका लागि स्थगित भएको हो। सोमबारको बैठकले केन्द्रीय समितिको बैठकका एजेन्डा तय गरेर केन्द्रीय समिति बैठकमा पेश गर्नेछ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संसदीय दलको नेता बदल्ने प्रयास जारी राख्नुपर्ने बताउनु भएको छ। आइतबार संसद परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। महामन्त्री थापाले पार्टी सभापति शेरबहादुर देउवाबाटै आफूले संसदीय दलको नेता बदल्नुपर्छ भन्ने कुरा सिकेको बताउनुभयो। उहाँले आफू संसदीय दलको नेतामा हारेपछि पुनः संसदीय दलको नेता बन्नका लागि प्रयास जारी राखेको र यो सामान्य प्रक्रिया भएको प्रश्न पार्नुभयो। पार्टीको संसदीय दलको विधानले एक पटक प्रतिस्पर्धा गरिसकेपछि फेरि गर्न नपाउने भन्ने उल्लेख नगरेको भन्दै संसदीय दलको नेतामा लडिसकेपछि अहिले पनि त्यही योग्यता आफूसँग रहेको महामन्त्री थापाले दाबी गर्नुभयो। हाम्रो पार्टीको विधानले संसदीय दलको विधानले एकपटक प्रतिस्पर्धा गरिसकेपछि कहिले प्रतिस्पर्धा गर्नु पाउँदैनस् भनेर भन्दैन। प्रतिस्पर्धा गर्ने बेलामा मैले आफूलाई योग्य ठानेर प्रतिस्पर्धा गरेको हो। यो बिचमा मेरो योग्यता घटेको जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि मैले साथीभाइसँग सरसल्लाह गरिराख्ने, मौका कुरिराख्ने, कतिखेर मौका आउला भन्ने कुरालाई हेरिराख्ने कुरा गरिनँ भने चाहिँ बरु अस्वाभाविक भयो। त्यो मैले गर्नै पर्छ र मैले यो सबै कुरा फेरि मेरो आदरणीय नेता शेरबहादुर देउवाबाट सिकेको हुँ। महामन्त्री थापाले संसदीय दलको नेता बदल्ने कुरालाई अन्यथा लिन आवश्यक नरहेको प्रतिक्रिया दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः अर्को ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नागरिकलाई छिटो र सहज रूपमा सरकारी सेवा लिन सक्ने वातावरण बनाउन सरकारले काम गरिरहेको बताउनु भएको छ। आइतबार सिंहदरबारमा सुरक्षा निकायका पूर्व उच्च अधिकारी बीच शान्ति सुरक्षा सुदृढीकरणका लागि भएको अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। गृहमन्त्री श्रेष्ठले आन्तरिक रूपमा सरकारी संगठनहरूलाई संस्थागत गरी सुदृढ बनाउने काम सरकारले गरिरहेको बताउनु भयो। उहाँले सरकारी कार्यालयभित्र अवांछित चलखेलले भूमिका खेलेको स्थितिबाट मुक्त राख्ने र सबैलाई कसरी उत्साहित र सक्रिय बनाउने भन्नेमा लाग्न निर्देशन दिनुभयो। हामीले यसरी संस्थागत काम गर्ने, त्यहाँभित्र कसैलाई पनि पक्षपात भएको अनुभूति नहोस् भन्ने ठाउँमा पुर्याउने, त्यहाँभित्र कसरी सिस्टममा काम गर्ने, त्यहाँभित्र कसरी अनावश्यक अवांछित चलखेलहरूले भूमिका खेलेको स्थितिबाट मुक्त राख्ने र सबैलाई कसरी उत्साही बनाउने, कसरी सक्रिय बनाउने, कसरी उनको कम्पिटेन्सी पनि बढाउने, कसरी उनको कार्यदक्षतालाई प्रभावकारी बनाउने, यो नगरिकन र काम गर भनेर परिणामको मात्रै अपेक्षा गर्न सकिने स्थिति हुँदैन। मन्त्री श्रेष्ठले कर्मचारीको कार्यदक्षता प्रभावकारी नबनाई काम गर भनेर परिणामको मात्रै अपेक्षा गर्न नहुने उल्लेख गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले बजेट सम्बन्धी 3वटा विधेयकलाई प्रमाणीकरण गर्नुभएको छ। आइतबार राष्ट्रपतिले प्रमाणीकरण गरेका विधेयकमा विनियोजन विधेयक 2080, आर्थिक विधेयक 2080 र राष्ट्र ऋण उठाउने विधेयक 2080 रहेका छन्। संघीय संसदबाट पारित भई नेपालको संविधान अनुसार प्रमाणीकरणका लागि पेश हुन आएका विधेयकलाई प्रमाणीकरण गर्नुभएको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभयो। यी विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि साउन 1 गतेबाट नयाँ आर्थिक वर्षको बजेटबाट खर्च गर्नका लागि बाटो खुलेको छ। सभामुख देवराज घिमिरेले व्यावहारिक शिक्षा दिन नसक्ने, मुलुकले प्रगति गर्न नसक्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले व्यावहारिक शिक्षा दिन सक्ने मुलुकले मात्रै प्रगति गर्न सक्ने बताउनु भएको हो। उहाँले मुलुकको शिक्षाको ठिक ढङ्गले विकास गर्न नसकेको मुलुकहरूले विश्वमा प्रगति गर्न नसकेका बताउनु भयो। उहाँले राम्रो शैक्षिक जनशक्तिको विकास गर्न सक्ने मुलुकहरूको मात्रै प्रगति सम्भव रहेको उल्लेख गर्नुभयो। सभामुख घिमिरेले शिक्षाको विकास सही ढङ्गबाट हुन नसकेको भन्दै यसप्रति प्रश्नहरू उठिरहेको बताउनु भयो। समाजलाई विकास गर्ने सन्दर्भमा शिक्षा जुन रूपबाट विकास गर्नुपर्थ्यो त्यस रूपबाट विकास सायद हुन सकेन कि भन्ने आज प्रश्न उठिरहेको छ। यस्तो बेलामा अहिले हाम्रो शिक्षाको व्यवस्था अन्तर्गत खास गरिकन एससी र प्लस2 मा उच्च अङ्क हासिल गर्ने र त्यस्तो विद्यालय जसले के भनेदेखि अलिक नमुना प्रस्तुत गर्ने विद्यालयहरूलाई केन्द्रबिन्दु.com ले सबैसँग हातेमालो गरिकन यसरी अवार्ड गर्ने कुराले सबैलाई प्रोत्साहित गरेको छ, शिक्षालाई अगाडि बढ्नको लागि उत्साहित गरेको छ। उहाँले शिक्षाको विकासका लागि अतिरिक्त क्रियाकलापहरूले महत्त्वपूर्ण पाइलाको सुरुवात गर्ने बताउनुभयो। मुगुको छायानाथ रारा नगरपालिकाले एक मुख 10 रुखको अभियान सञ्चालन गरेको छ। नगरपालिकाभित्र प्रभावित क्षेत्रको रोकथाम तथा हरित नगर बनाउने उद्देश्यका साथ छायानाथ रारा नगरपालिकाले अभियान सञ्चालन गरेको हो। छायानाथ रारा नगरपालिकाका नगर प्रमुख विष्णु कुमार फामले अभियानमा लाग्न सबै नगरवासीलाई आग्रह गर्नु भएको छ। नगरपालिकाले नीति तथा कार्यक्रममा एक मुख 10 रुख हरित नगर बनाउने अभियान सञ्चालन गर्ने नीति अनुसार हरेक शनिबार वृक्षारोपण गर्न थालिएको हो। गत वर्षको अविरल वर्षासँगैको बाढी पहिरोले मुगु जिल्ला क्षतविक्षत भएको थियो। त्यस्ता पहिरो जाने स्थानमा पहिरो रोकथामका लागि वृक्षारोपण गरिने र विशेष गरी हरित नगर बनाउने उद्देश्यका साथ अभियान सञ्चालन गरिएको बताइएको छ। वृक्षारोपण अभियान शुभारम्भ भएसँगै अब प्रत्येक नागरिकले अनिवार्य आफ्नो गाउँ, टोल, सार्वजनिक स्थलमा एकजना नागरिकले 10 रुख लगाउनु पर्नेछ।
अध्यागमन विभागले श्रम स्वीकृति लिएका 192 जना श्रमिकलाई त्रिभुवन विमानस्थलबाट फर्काएको छ। असार 24 गते जोर्डन र 27 गते वैदेशिक रोजगारीका लागि कुवेत हिँडेका श्रमिकलाई अध्यागमन कार्यालय बिना कारण फर्काइदिएको भन्दै यति बेला वैदेशिक रोजगार व्यवसायी महासंघ आन्दोलित भएको छ। व्यक्तिगत स्वार्थमा विभागले श्रमिकलाई रोकेकाले क्षतिपूर्तिको माग व्यवसायीहरूले राखेका छन्। एक रिपोर्ट। अध्यागमन विभागले श्रम स्वीकृति लिएका 192 जना श्रमिकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काएपछि नेपाल वैदेशिक रोजगार व्यवसायी संघ आक्रोशित भएको छ। बिना कारण व्यक्तिगत स्वार्थमा विभागले कानून प्रक्रिया पूरा गरी श्रम स्वीकृति लिएका श्रमिकहरूलाई रोकेको भन्दै संघले आपत्ति जनाएको हो। वैदेशिक रोजगारी ऐन अनुसार सम्पूर्ण कानून प्रक्रिया पूरा गरी संस्थागत रूपमा श्रम स्वीकृति लिएर रोजगारीका लागि कुवेत, जोर्डन लगायतका देशमा जान लागेका श्रमिकमाथि ज्यादती गरेको संघको आरोप छ। अन्तर्राष्ट्रिय श्रम संगठन ILOबाट मान्यता प्राप्त देशमा वैदेशिक रोजगार विभागबाट स्वीकृति लिएर जान खोज्दा अध्यागमनले रोकेपछि नेपाली श्रमिकहरू अल्पत्र मात्र परेका छैनन्, निराशा बोकेर घर फर्कन बाध्य भएका छन्। ऋणको बोझले कमाउने सपना बोकी विदेश जान लागेका श्रमिकमाथि भएको ज्यादती र क्षतिपूर्ति कसले बिहोर्ने भन्दै संघले सम्बन्धित निकायको ध्यानाकर्षण समेत गराएको छ। भिजिट भिसालाई दुरूपयोग नगर्न माग गर्दै आएका व्यवसायमाथि नै अप्रत्यक्ष रूपमा विभागले प्रहार गर्न खोजेको व्यवसायीहरूको आरोप छ। यसमा चाहिँ अध्यागमन विभाग विशेष अध्यागमन कार्यालय एयरपोर्टका कर्मचारीहरूको त्यहाँ चाहिँ बदनियतपूर्ण त्यो चाहिँ देखियो। त्यहाँ उहाँहरूको केही निस्वार्थ अथवा त्यसलाई चाहिँ यो फर्काउने कारण चाहिँ उहाँहरूले चाहिँ सबै कुरा हुँदाहुँदै फर्काउने चाहिँ बदनियत देखियो। वैदेशिक रोजगारमा अहिले पछिल्लोचोटि ठुलो सङ्ख्यामा भिजिट भिसा गएको देखिन्छ। त्यो 50,000 मान्छे चाहिँ एउटा काम गर्नको निमित्त दुबई लगायत विश्वका कुनै पनि देश दुबई ट्रान्जिट बनाएर जाने अहिले प्रचलन बढेको छ। त्यो बदमासी त्यहाँ कर्मचारीहरूबाट भयो। संघको सहयोगमा गत शुक्रबार 8 महिला र 1 पुरुष भने कुवेतका लागि उडेका छन्। अध्यागमन विभागले नागरिकलाई दिएको दुःख र उनीहरूलाई जान नदिँदा भएको क्षतिपूर्ति नदिएसम्म आन्दोलन गर्ने चेतावनी व्यवसायको छ। उनीहरूले अध्यागमनमा हुने अनियमितता छानबिन गर्नुपर्ने, भिजिट भिसा हुने सेटिङ बन्द गर्नुपर्ने लगायतका माग राखेका छन्। विशेष अध्यागमन कार्यालय एयरपोर्टका कर्मचारीहरूको त्यहाँ चाहिँ बदनियतपूर्ण त्यो चाहिँ देखियो। त्यहाँ उहाँहरूको केही निस्वार्थ अथवा त्यसलाई चाहिँ यो फर्काउने कारण चाहिँ उहाँहरूले चाहिँ सबै कुरा हुँदाहुँदै फर्काउने चाहिँ बदनियत देखियो। अहिले निर्वाध रूपमा जानु पर्यो। उहाँहरूको टिकट चाहिँ जुन हिजोको दिन टिकट क्यान्सल भयो त्यो अथवा टिकट चाहिँ गयो, त्यो टिकटमा चाहिँ अध्यागमनले व्यवस्था गरेर पठाउनु पर्यो भन्ने हाम्रो माग हो। यता अध्यागमन विभागले भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रोकेका श्रमिकहरूको कागजात चेक गर्दा शङ्कास्पद लागेर प्रस्थानका लागि अनुमति नदिएको विज्ञप्ति जारी गरेको छ। अध्यागमन विभाग र वैदेशिक रोजगार बीच समन्वय नहुँदा मार्म भने सर्वसाधारण परेका छन्। उनीहरूमाथि भएको अन्यायको जिम्मा कसले लिने? माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा विवेक श्रेष्ठको साथमा विद्या तामाङको रिपोर्ट। नेपाल ट्रेड युनियन कांग्रेसले श्रमिकलाई जिउन पुग्ने गरेको ज्याला वृद्धि गर्नुपर्ने माग गर्दै प्रदर्शन गरेको छ। आइतबार काठमाडौँको माइती घरमा सत्तारूढ दल नेपाली कांग्रेसको संगठन नेपाल ट्रेड युनियन कांग्रेसले दबावमूलक प्रदर्शन गरेको हो। हरेक 2 वर्षमा श्रमिकहरूको पारिश्रमिक बढाइने र सोही अनुसार काम अघि बढिरहे पनि सरकारलाई खबरदारी गर्न दबावमूलक कार्यक्रम गरेको नेपाल ट्रेड युनियन कांग्रेसका अध्यक्ष योगेन्द्र कुमार कुँवरले बताउनुभयो। उहाँले सरकारलाई श्रमिकहरूको न्यूनतम पारिश्रमिक कम्तीमा 25,000 बनाउनका लागि स्थानीय तह र प्रदेश सरकारमा ज्ञापन पत्र बुझाइसकिएको र केन्द्र सरकारको पनि ध्यानाकर्षण गराउने बताउनुभयो। दुई वर्षमा न्यूनतम पारिश्रमिक आम श्रमिकहरूको वृद्धि हुने वर्ष हो। प्रत्येक 2 वर्षमा वृद्धि हुन्छ। सरकारलाई र रोजगारदाताहरूलाई ध्यानाकर्षण गराउनको लागि र एउटा जिउन पुग्ने ज्याला निर्धारण गर्नको लागि एउटा खबरदारीको रूपमा हामीले यो दबाव कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। हामी गएर नेतृत्वका साथीहरू गएर हाम्रो श्रम मन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउँछौँ र यो कार्यक्रम हाम्रो अस्ति त्यो हप्ताभरि चलिरहेको छ। हामीले जिल्ला स्तरमा बुझाइसकेका छौँ, प्रदेश स्तरमा बुझाएका छौँ र यो अब हाम्रो केन्द्रीय राष्ट्रिय स्तरमा आज हामी बुझाउने कार्यक्रम छ।
उनीहरूले श्रम आयोग गठन गर, नीति निर्माण तहमा श्रमिकको प्रतिनिधित्व व्यवस्था गर, योगदानमा आधारित सामाजिक सुरक्षा अनिवार्य लागू गर, स्थानीय तहमा श्रमिकको पञ्जीकरण गर लगायतका प्लेकार्ड र ब्यानर सहित नारा लगाएर सरकारलाई दबाब दिएका थिए। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यास र पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। आइतबार राति 12 बजेपछि लागू हुने गरी निगमले खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 10 रुपियाँले घटाएको छ। ग्यासको मूल्य अब प्रति सिलिन्डर 1790 रुपियाँ पर्नेछ। त्यस्तै पेट्रोलको मूल्य प्रति लिटर 6 रुपियाँ घटेको छ। पेट्रोलको मूल्य अब उपत्यकामा प्रति लिटर 164 रुपियाँ कायम भएको छ भने ठाउँ अनुसार फरक दर कायम भएको छ। डिजेलको मूल्य प्रति लिटर 4 रुपियाँ घटेको छ। अब उपत्यकामा डिजेलको मूल्य प्रति लिटर 146 रुपियाँ पर्नेछ। यसैबीच निगमले पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू गरेको छ। अब भारतबाट मूल्य बढेर आउँदा नेपालमा पनि मूल्य बढ्नेछ भने घटेर आउँदा घट्नेछ। भारतबाट 15 दिनमा इन्धनको मूल्य सूची आउँछ। भारतीय आयल कर्पोरेसन IOC को 31 अर्ब बक्यौता रकम भुक्तानी गरेसँगै निगमले इन्धनको मूल्यमा स्वचालित प्रणाली लागू गरेको हो। नाफा धेरै राखेको र उपभोक्तालाई मारमा पारेको आरोप खेद्दै आएपछि निगमले स्वचालित प्रणाली लागू गर्ने भएको हो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियामा गत साताको भारी वर्षा र बाढीका कारण ज्यान जानेको संख्या 33 पुगेको छ। अनि 10 जना बेपत्ता भएका छन्। सरकारी अधिकारीहरूका अनुसार उत्तरी ग्याङसङ प्रान्त र मध्य चुङचेङ प्रान्तमा उनीहरूको मृत्यु भएको हो। पछिल्ला दिनमा लगातार परेको वर्षाले देशभरका अधिकांश भूभाग डुबारमा परेका छन्। गत साता 500 मिलिमिटर भन्दा बढी वर्षा भएको अभिलेख गरिएका प्रदेशहरूमा भारी वर्षाको चेतावनी जारी गरिएको थियो। उत्तरी गोङसाङ प्रान्तमा 10 जना बेपत्ता छन्। बाढी, घर भत्किँदा र पहिरोमा परेर मुलुकभर ज्यान गुमाउनेको संख्या बढेको छ। मध्य सहर ओसोङमा बाढीले बगाएको भूमिगत सुरुङमा फँसेका सवारी साधनबाट अहिलेसम्म 9वटा शव निकालिएको छ। अविरल वर्षाबाट प्रभावित 13वटा सहरका 7866 जना विस्थापित भएका छन्। सडक भत्किएका छन् भने सवारी साधन बगेका छन्। जताततै बाढीको विनाश मात्र देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। खोज, उद्धार र पुनर्स्थापनाका लागि हजारौं सुरक्षाकर्मी परिचालन गरिएको छ। अब पालो खेल समाचारको। नेपालको राष्ट्रिय महिला फुटबल टिमले बंगलादेश विरुद्ध अन्तर्राष्ट्रिय मैत्रीपूर्ण सिरिजको उपाधि जितेको छ। आइतबार दोस्रो खेलमा बंगलादेशसँग गोल रहित बराबरी खेलेको नेपालले टाई ब्रेकरमा बंगलादेशलाई पराजित गरेर उपाधि जितेको हो। ढाकाको कमलपुर स्थित वीर श्रेष्ठ शहीद सिपाली मोहम्मद मुस्ताफा कमल स्टेडियममा भएको दोस्रो मैत्रीपूर्ण खेल गोल रहित बराबरीमा सकेपछि खेलको निर्णय सिधै टाई ब्रेकरबाट लिइएको हो। टाई ब्रेकरमा नेपाल 4-2 ले विजयी भयो। यसअघि पहिलो खेल 1-1 को बराबरीमा सकेको थियो। टाई ब्रेकरमा अञ्जना नारामगरले 2 पेनाल्टी प्रहार बचाइन्। उनी 90औं मिनेटमा कप्तान एन्जेला तुम्बापु सुब्बाको स्थानमा मैदान प्रवेश गरेकी थिइन्। टाई ब्रेकरमा नेपालका सावित्रा भण्डारी र हिरा भुजेलले गोल गरे। बंगलादेशका
समसुन्नाहारले पहिलो गोल गर्दा गोलरक्षक अञ्जनाले राणा मगरले सेउली अजिमको दोस्रो प्रहार विफल पारिन्। नेपालका लागि अञ्जना राणा मगरको तेस्रो प्रहार पोस्टमा लागेर गोल नहुँदा उनले मारिया मण्डाको प्रहार विफल पारिन्। दिपा शाहीले नेपालको लागि चौथो प्रहार गोल भएको थियो। बङ्गलादेशका लागि मोनिका चकमाले चौथो प्रहारमा गोल गरिन्। अनिता केसीले पाँचौं प्रहारमा गोल गर्दै नेपालको जित पक्का गरिन्। नेपाल र बङ्गलादेशले पहिलो मैत्रीपूर्ण खेलमा 1-1 को बराबरी गरेका थिए। गत भदौमा दशरथ रङ्गशालामा भएको साफ च्याम्पियनसिपको फाइनलमा नेपाल बङ्गलादेशसँग 3-1 ले पराजित भएको थियो। दुवै देशले फिफा मान्यता प्राप्त मैत्रीपूर्ण फुटबल च्याम्पियन खेलेका हुन्। सातौं राष्ट्रिय प्रधानमन्त्री एनभिए पुरुष तथा महिला भलिबल प्रतियोगितामा गत असार 25 गते भएको खेलका क्रममा दर्शकमाथि जाई लाग्ने त्रिभुवन आर्मी क्लबका खेलाडीहरू कारबाहीमा परेका छन्। लिग खेलकै क्रममा प्यारापेटमा रहेका दर्शकहरूमाथि मुक्का वर्षाउने काममा संलग्न आर्मी क्लबका धनबहादुर भट्ट, राजेन्द्र विष्ट र धनपति कुँवरमाथि नेपाल भलिबल सङ्घले प्रतिबन्ध लगाएको हो। नेपाल भलिबल सङ्घका महासचिव रोशन श्रेष्ठका अनुसार धनबहादुरलाई 6 महिना तथा राजेन्द्र र धनपतिलाई 3-3 महिनाको प्रतिबन्ध लगाइएको हो। घटनामा संलग्न रहेको आरोपमा हरिहजुर थापालाई राष्ट्रिय टिमको कप्तानीबाट बर्खास्त गरिएको छ। उनी आर्मी क्लबको पनि कप्तानी गर्छन्। खेल भावना विपरीतको कार्य गरेकाले उनीहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय सबै किसिमको खेलका लागि प्रतिबन्ध लगाइएको छानबिन समितिले जनाएको छ। अन्य 2 खेलाडीहरू दुर्गा खड्का र हरि अधिकारीलाई चेतावनी दिएको छ। छानबिन समितिले दर्शक, खेलाडी र अफिसियलहरूमा खेल भावना नदेखिएको निष्कर्ष पनि निकालेको छ। खेल हुँदाको अवस्थामा सुरक्षामा पनि कमजोरी देखिएको भन्दै त्यसको पनि विशेष ध्यान दिन सुझाएको छानबिन समितिले भनेको छ। असार 25 को खेलका क्रममा आर्मीका खेलाडीहरूले दर्शकहरूमाथि अपशब्द प्रयोग गरेका थिए। त्यसको विरोधमा दर्शकहरूले खेलाडीतर्फ बोतल हानेका थिए। माउन्टेन समाचारमा पुनः पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सहकारीको नियमन गर्न शक्तिशाली संस्था स्थापना गर्न सरकारलाई काङ्ग्रेसको सुझाव। गुठी जग्गाहरूमा देखिएको समस्या समाधान गर्ने एमालेको माग। ललिता निवास प्रकरणमा पक्राउ परेकाहरूलाई अदालत पेश गर्न सर्वोच्चको आदेश। थप 5 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतको अनुमति। छिनछिनमै रङ्ग बदलिरहने मनमोहक रारा ताल पर्यटकहरूको पर्खाइमा। रारा पुग्न बसाई लम्ब्याउन उचित पूर्वाधार निर्माणमा सरकारले ध्यान दिन नसकेको गुनासो। केन्द्रीय समितिको बैठकका एजेन्डाबारे तय गर्न काङ्ग्रेस सभापति देउवाले बोलाए बैठक। संसदीय दलको नेता बदल्ने प्रयास जारी राख्नुपर्ने महामन्त्री थापाको भनाई। आयल निगमले घटायो पेट्रोलियम पदार्थको मूल्य। पेट्रोल र डिजेलको मूल्यमा क्रमशः 6 र 4 रुपियाँले कमी। भारतीय आयल कर्पोरेसनलाई दिनुपर्ने सबै बक्यौता भुक्तानी। दक्षिण कोरिया भीषण बाढीको चपेटामा। ज्यान गुमाउनेको संख्या 33 पुग्यो। खोज उद्धार र पुनर्स्थापनाका लागि हजारौं सुरक्षाकर्मी परिचालन। र बङ्गलादेश विरुद्ध अन्तर्राष्ट्रिय मैत्रीपूर्ण महिला फुटबल सिरिज नेपाललाई टाई ब्रेकरमा अञ्जना राणा मगरले 2 पेनाल्टी जोगाएपछि नेपाल 4-2 ले विजयी। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।